अल्टिमेटली के हो भने कि यो क्याश साइन ब्याङ्क ब्यालेन्स हो ठीक छ क्याश साइन ब्याङ्क ब्यालेन्स हाम्रो कति हो 54,000 हो र यो चाहिँ अन्तिममा भएको हुनाले यो लेख्नु भन्दा पहिला हामीले फर्निचर किनेको थिएन थिएन त्यो त हाम्रो रिसेंट करेन्टली किनेको हो नि त भनेपछि यहाँ फर्निचर लेख्नु पर्यो फर्निचर पनि हाम्रो सम्पत्ति हो फर्निचर त किनियो तर त्यसमा पनि डेप्रिसिएसन त भएको छ नि त फर्निचर कति किनेको 10,000 त्यसमा डेप्रिसिएसन कति भयो 1,000 आमदानीहरूबाट पहिलाको यो ओपनिङ स्टक र आमदानीबाट टोटल करेन्ट इयरमा गरेको खर्च भन्नु त बचेको पैसा आउँछ कि आउँदैन त्यो पैसा कि हाम्रो क्यासको फर्ममा हुन्छ कि क्यास इन ह्यान्ड हुन्छ कि चाहिँ ब्याङ्कमा खातामा हुन्छ त्यही हो त क्यास इन ब्याङ्क ब्यालेन्स क्यास इन ब्याङ्क ब्यालेन्स अब हामीले एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ भयो जस्तै इन्कम आउटस्ट्यान्डिङ इन्कम चाहिँ एडभान्स इन्कमहरू हुनसक्छ कि सक्दैन अथवा यो सब्सक्रिप्सन भनेको त इन्कमको हेड हो नि त इन्कम त हेर हो त्यो चाहिँ के भएको छ ड्यू छ पाउन बाँकी यो जहिले पनि के हुन्छ करेन्ट इयरको इन्कम ड्यू भनेको रेसिएबल आइटमहरू के पाउन पर्ने कि त्यसलाई पनि हामीले के मान्छौँ एसेट्स हो प्राप्त गर्नुपर्ने हो नि त किनभने यो बापत हामीले सर्भिस प्रोभाइड गरिसकेको छ तर पैसा पाएको छैन ठिक छ सर्भिस हामीले प्रोभाइड गरिसक्यो तर त्यो सर्भिस बाबतको यसलाई चाहिँ नि इन्कम अन बट नट रिसिभ पनि भन्छ कि काम चाहिँ गरिसकेको तर पैसा चाहिँ नदिएको दिने भएको छ त्यसलाई पनि के मान्ने एसेट्स मान्ने त्यही भएर सब्सक्रिप्सन ड्यू अर्को सजिलो तरिका भनेको पहिलाको प्रिभियस इयरमा सब्सक्रिप्सन ड्यू एसेट्समा थिए थिएन अनि अहिले पनि हुन्छ सजिलो हो कि होइन पहिला सब्सक्रिप्सन ड्यू भनेर राखेको छ भनेदेखि अहिले पनि हुन्छ सब्सक्रिप्सन ड्यू यसलाई चाहिँ नाम सब्सक्रिप्सन ड्यू कति छ 15,000 पहिलोको वर्ष कति थियो 20,000 अहिलेको यो चेन्ज हुन्छ है 15,000 ल लगभग सक्यो अब टोटल गर्नुहोस् त टोटली चाहिँ नि के हुनुपर्छ ब्यालेन्स सिटमा टोटलिङ मिल्नुपर्ने हुन्छ 2,22,000 कहिले कहिले के हुन्छ भनेदेखि यो सब्सक्रिप्सन ड्यूहरू चाहिँ नि निकाल्नु पर्ने पनि आवश्यक छ है कहिले कहिले यसरी नै एडिसनलमा दियो भने सही हो यो निकाल्नु पऱ्यो भने अलिकति फेरि त्यहाँ पनि अलिक राम्रोसँग बुझ्नुपर्ने हुन्छ 2,22,000 इक्वल आयो यसरी चाहिँ नि 3+2 गरेर यसको मार्क्स एलोकेसन चाहिँ धेरै छैन तर कन्सेप्टको पार्ट चाहिँ कन्सेप्ट कुरा बुझ्नु पनि धेरै छ यसमा तर मार्क्सहरूको जम्मा 5 मार्क्स हेर्नुहोस् त एउटाको चाहिँ 3 मार्क्स एउटाको 2 मार्क्स होइन अलिकति चाहिँ आइटमहरू तलमाथि हुने बित्तिकै के हुनसक्छ भनेदेखि तपाईँको ब्यालेन्स सिटको टोटल मिल्दैन एउटै दुइटै एडजस्टमेन्टले खासै फरक पार्दैन त्यही भएर एक्जाममा ठ्याक्कै सबै चाहिँ टोटल्ली नमिले पनि होपलेस चाहिँ नहुने पोस्टिङ गर्दै जाने हो पोस्टिङ गरिसकेपछि पास हुनलाई गाह्रो त छैन तर यतिको बुझिसके पछाडि सबै मिलाउन जानु है ल कुनै पनि क्लियर छैन भने हामी आजको भिडियो चाहिँ यति नै गर्छौँ ओके थ्याङ्क यू